को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? Who is speaking? Who is speaking? को बोल्दै हुनुहुन्छ? Who is speaking? अर्को प्रश्न छ, हजुर के बोल्दै हुनुहुन्छ? What are you speaking? What are you speaking? हजुर के बोल्दै हुनुहुन्छ? What are you speaking? अर्को प्रश्न रहेको छ, के हजुर सुन्दै हुनुहुन्छ? Are you listening? Are you listening? के हजुर सुन्दै हुनुहुन्छ? Are you listening? त्यस्तै गरी अर्को प्रश्न छ, हजुर कहिले आउनुहुन्छ? When will you come? When will you come? हजुर कहिले आउनुहुन्छ? When will you come? अर्को प्रश्न छ, के हजुर आउनुहुन्छ? Will you come? Will you come? के हजुर आउनुहुन्छ? Will you come? अर्को प्रश्न छ, के हजुर जानुहुन्छ? Will you go? Will you go? के हजुर जानुहुन्छ? Will you go? त्यस्तै गरी अर्को प्रश्न छ, यो कसरी भयो? How did this happen? How did this happen? यो कसरी भयो? How did this happen? अर्को प्रश्न रहेको छ, के हजुर ठीक हुनुहुन्छ? Are you fine? Are you fine? के हजुर ठीक हुनुहुन्छ? यसलाई हामीले Are you okay पनि भन्न सक्छौँ है त। Are you okay अथवा Are you fine? के हजुर ठीक हुनुहुन्छ? Are you fine or Are you okay? त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हजुर उदास किन हुनुहुन्छ? Why are you sad? Why are you sad? हजुर उदास किन हुनुहुन्छ? Why are you sad? अर्को प्रश्न छ, हजुरलाई के भयो? What happened to you? What happened to you? हजुरलाई के भयो? What happened to you? हजुरलाई के भयो? अर्को प्रश्न रहेको छ, के कुनै समस्या छ? Is there any problem? Is there any problem? के कुनै समस्या छ? Is there any problem? के कुनै समस्या छ? अर्को प्रश्न रहेको छ, हजुर मसँग किन कुरा गरिरहनु भएको छैन? Why are you not talking to me? Why are you not talking to me? हजुर मसँग किन कुरा गरिरहनु भएको छैन? Why are you not talking to me? अर्को प्रश्न रहेको छ, के म आउन सक्छु? Can I come? Can I come? के म आउन सक्छु? Can I come? अर्को प्रश्न छ, के म यहाँ बस्न सक्छु? Can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? अर्को प्रश्न रहेको छ हामीसँग, के हजुर मेरो मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me? के हजुर मेरो मद्दत गर्न सक्नुहुन्छ? Can you help me? अर्को सेन्टेन्स छ, के हजुर त्यहाँ जाँदै हुनुहुन्छ? Are you going there? Are you going there? के हजुर त्यहाँ जाँदै हुनुहुन्छ? Are you going there? अर्को प्रश्न छ, के तिमी मलाई घर छोड्न सक्छौ? Can you drop me home? Can you drop me home? के तिमी मलाई घर छोड्न सक्छौ? Can you drop me home? त्यस्तै गरी अर्को प्रश्न छ हामीसँग, के मलाई केही पैसा दिन सक्नुहुन्छ? के मलाई केही पैसा दिन सक्नुहुन्छ? Can you give me some money? Can you give me some money? के मलाई केही पैसा दिन सक्नुहुन्छ? Can you give me some money? अर्को सेन्टेन्स रहेको छ, हजुर त्यहाँ किन जाँदै हुनुहुन्छ? Why are you going there? Why are you going there? हजुर त्यहाँ किन जाँदै हुनुहुन्छ? Why are you going there? अर्को प्रश्न छ हामीसँग, हजुरलाई कसरी थाहा भयो? How do you know? How do you know? हजुरलाई कसरी थाहा भयो? How do you know? अर्को प्रश्न छ, हजुर यहाँ कतिखेर आउनुभयो? When did you come here? When did you come here? हजुर यहाँ कतिखेर आउनुभयो? When did you come here? त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मलाई के गर्नु पर्ला? What should I do? What should I do? मलाई के गर्नु पर्ला? What should I do? अर्को सेन्टेन्स रहेको छ, हजुरले के गर्नुभयो? What did you do? What did you do? हजुरले के गर्नुभयो? What did you do? त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हजुरले यो कसरी गर्नुभयो? How did you do it? How did you do it? हजुरले यो कसरी गर्नुभयो? How did you do it? हजुरले यो कसरी गर्नुभयो?
अर्को प्रश्न रहेको छ के म केही बोल्न सक्छु? Can I speak something? Can I speak something? के म केही बोल्न सक्छु? Can I speak something? अर्को प्रश्न छ हजुर मसँग के सोध्न चाहनुहुन्छ? What do you want to ask me? What do you want to ask me? हजुर मसँग के सोध्न चाहनुहुन्छ? What do you want to ask me? What do you want to ask me? हजुर मसँग के सोध्न चाहनुहुन्छ? What do you want to ask me? अर्को प्रश्न रहेको छ तिमी मसँग यस्तो कसरी गर्न सक्छौ? How could you do this to me? How could you do this to me? तिमी मसँग यस्तो कसरी गर्न सक्छौ? How could you do this to me? How could you do this to me? तिमी मसँग यस्तो कसरी गर्न सक्छौ? अर्को सेन्टेन्स रहेको छ म हजुरलाई चिन्छु. I know you. I know you. म हजुरलाई चिन्छु. I know you. अर्को प्रश्न रहेको छ के मलाई चिन्नुहुन्छ? Do you know me? Do you know me? के मलाई चिन्नुहुन्छ? Do you know me? अर्को प्रश्न छ के तिमी केही गर्दैछौ? Are you doing something? Are you doing something? के तिमी केही गर्दैछौ? Are you doing something? त्यस्तै गरी अर्को प्रश्न हामीसँग रहेको छ के तिमी बजार जान्छौ? Will you go to the market? Will you go to the market? Will you go to the market? के तिमी बजार जान्छौ? Will you go to the market? अर्को प्रश्न रहेको छ मलाई थाहा छैन त्यो को हो? I don't know who is he. I don't know who is he. मलाई थाहा छैन त्यो को हो? I don't know who is he. त्यस्तै गरी अर्को प्रश्न रहेको छ हामीसँग के तिमी पढ्दैछौ? Are you studying? Are you studying? के तिमी पढ्दैछौ? Are you studying? अर्को प्रश्न छ के तिमी बोल्न सक्छौ? Can you speak? Can you speak? के तिमी बोल्न सक्छौ? Can you speak? त्यस्तै गरी अर्को प्रश्न छ के हजुर यहाँ आउन सक्नुहुन्छ? Can you come here? Can you come here? के हजुर यहाँ आउन सक्नुहुन्छ? Can you come here?